आकस्मिक बैठकको निर्णय यस प्रकार छ। एक, सम्बत 2081 साल साउन 9 गते बुधबार काठमाडौँबाट पोखराका लागि उडेको सौर एयरलाइन्सको 9N AME विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ। उक्त दुर्घटनामा परि 18 व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ। नेपाल सरकार दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मणिष रत्न साक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। दुई, उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अप्नाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकतामा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगको सदस्यहरू यस प्रकार छ: रतीश चन्द्रलाल सुमन संयोजक पूर्व महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, सदस्य दिपुराज जवारजन नेपाल वायुसेवा निगमको क्याप्टेन हुनुहुन्छ उहाँहरू, डाक्टर सुदीप भट्टराई सदस्य पुल्चोक क्याम्पस यी विषयमा पढाउने चाहिँ क्याम्पस हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ, सञ्जय अधिकारी सदस्य श्री एयरलाइन्सको चाहिँ कर्मचारी हुनुहुन्छ, र मुकेश डङ्गोल सदस्य सचिव एयर ट्राफिक कन्ट्रोल अफिसर नेपाल नागरिक उड्डयन प्राधिकरणको। र तिन, आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा सञ्चालन गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले शोकको सघन अनुगमन गर्ने। चार, यस दुःखद घडीमा शोकका लागि सम्बत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आदर्श झुकाउने निर्णय गरेको छ।